تتحدث عن المشاهدين هناك من يحتاج الى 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 المشاهدين هناك من جس كتي فالد سيفلين بولارن بولارد. إيه تطوعني قلنا بس दर्शकमान बाब आज हामी यो श्रमदान स्थलमा आइपुगेका छौ र हामी यहाँ देखिरहेका छौ धरान 5 देउरालीबाट चाहिँ र गोर्खा ट्रेनिङ सेन्टरबाट उहाँहरू चाहिँ यहाँ श्रमदानमा आज उपस्थित भएर चाहिँ यहाँ पाइप तान्ने काम गरिरहनु भएको छ हामी देखिरहेका छौ यो भीरबाट उहाँहरूले यसरी पाइप लिएर चाहिँ उत्पारीसम्म चाहिँ उहाँहरूले पुर्याइसक्नु भएको छ र अन्य श्रमदाताहरू हामी देखिरहेका छौ अगाडिपट्टि यस्तो बाटो छ यस्तो बाटोमा पनि उहाँहरू निरन्तर रूपमा हिँडेर यो चाहिँ एकदमै सहज बाटो पनि छ यो पालीको चाहिँ यो भन्दा अगाडिको चाहिँ एकदमै भीर पाखा थियो भने अब त्यो भीर पाखा कटेर चाहिँ यतिखेर हामी सम्म बाटोतर्फ आइसकेका छौँ र यहाँ चाहिँ यसरी श्रमदान हुने काम भइरहेको छ यो सर्दु खोलामा चाहिँ हामी यतिखेर एकदमै बृहत रूपमा सहभागिता देखिरहेका छौँ यहाँ चाहिँ श्रमदाताहरूको लहर लागेर चाहिँ उहाँहरू यसरी पाइप तान्नको लागि यहाँ आउनु भएको छ र हामी अगाडि देखिरहेका छौँ त्यहाँ माथि चाहिँ पाइपहरू थुपारिएको छन् भने अब त्यो पाइपहरूलाई चाहिँ तानेर चाहिँ श्रमदाताहरूले मार्किङ भएको ठाउँमा लानुहुनेछ एकदमै यहाँ बाक्लो उपस्थिति हामी देखिरहेका छौँ आज यो शुक्रबारको दिन पनि र त्यसै गरी भोलि सोमबार जहाँ चाहिँ एकदमै बृहत रूपमा सहभागिता हुने गर्छ र भोलि पनि एकदमै बृहत रूपमा सहभागिता भएर चाहिँ यो पाइप तान्ने काम निरन्तर रूपमा हुने नै छ र सकेसम्म मेरो साहबले भनेअनुसार चाहिँ भोलि चाहिँ पाइप विस्तारको काम चाहिँ गरिसक्ने भनेर उहाँले सकेसम्मको ट्राई गर्ने भनेर पनि भनिसक्नु भएको छ र भोलि भएन भने पनि पर्सिको दिनमा चाहिँ उहाँहरू चाहिँ यो पाइप विस्तारको काम गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र खाना खाइसकेपछि चाहिँ यहाँ हामी देखिरहेका छौँ यो पाइप विस्तारको काम सुरु भइसकेको छ यहाँ ल यता हामी खिचौँ भयो दर्शकमान बाब यतिखेर श्रमदाताहरूले चाहिँ यो पाइपलाई बोकेर लाने काम गरिरहनु भएको छ हामी देखिरहेका छौँ यहाँ चाहिँ यसरी ठोक्यो बिस्तारै बिस्तारै हतार नगरौँ हतार नगरौँ त्यहाँ हामी बस धरान पासको
दर्शक महानुभाव यतिखेर चेतना टोल विकास समिति धरान पाँचबाट चाहिँ एकदमै वृहत रूपमा सहभागिता छ भने त्यसैगरी यहाँ ट्रेनिङ सेन्टरबाट पनि एकदमै बाक्लो उपस्थिति रहेको छ र उहाँहरू यसरी निरन्तर रूपमा पाइप तान्ने काम गरिरहनु भएको छ र यो ट्रेनिङ सेन्टर गोर्खा कम्पनी ट्रेनिङ स्कुलबाट चाहिँ उहाँहरू एकदमै वृहत रूपमा सहभागिता आएर चाहिँ यतिखेर यो पाइप तान्ने काम गरिरहनु भएको छ भने धरान पाँचबाट पनि एकदमै बाक्लो उपस्थिति हामी देखिरहेका छौँ र उहाँहरू पुरा जोसका साथमा यतिखेर पाइप तान्ने काम निरन्तर रूपमा खटिरहनु भएको छ. यहाँ बाक्लो भयो बाक्लो भयो बाक्लो भयो बाक्लो भयो सर्दै जाउँ सर्दै जाउँ पछाडि जाउँ पछाडि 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 र हामी देखिरहेका छौँ दर्शक महानुभाव यतिखेर यो जोसका साथमा उहाँहरू यतिखेर निरन्तर रूपमा पाइप तानेर भएको छ. यो गोर्खा कम्पनीबाट चाहिँ एकदमै वृहत रूपमा उहाँहरू आएर चाहिँ यो पाइप तान्ने काममा सहयोग भइरहनु भएको छ र यसरी यो सर्दो खोलामा चाहिँ पाइप विस्तारको काम यतिखेर निरन्तर रूपमा अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छु. कमिलाको ताती भनेको यही नै होला सायद, कमिलाको ताती जस्तो लाइन लागेर चाहिँ उहाँहरू यतिखेर पाइप विस्तार गर्ने काम गरिरहनु भएको छ. यो खोलामा पनि यसरी बोकेर चाहिँ काँधमा बोकेर उहाँहरू यतिखेर निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ र यसरी यो पाइप विस्तारको काम अगाडि बढिरहेको छ. कतिको गरम रहेछ भाइ पाइप? पाइप त्यति साह्रो छैन, गरम छैन है? हजुर, धेरैजना मान्छे भयो हो. हजुर, आज कतिवटा पाइप तानियो त? तानियो 7-8 जति. अनि चिप्लिनु चाहिँ कतिपल्ट चिप्लिनु भयो? 2-3 दुई तिनचोटि है. हजुर, निकै अप्ठ्यारै थियो है. हजुर, उता जङ्गलमास्तिर चाहिँ अलिक अप्ठ्यारो थियो, यता ठिकै छ. यता चाहिँ ठिकै छ. आउनुपर्छ के बिस्तारै बिस्तारै पालो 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 अरे जो सुन्द यो अन्त पारे पालो पारे पालो पारे पालो पारे पालो पारे पालो पाले पालो पाले पालो ठोकिन्छ ठोकिन्छ हो डन डन यहाँ जामै भइसक्यो यहाँ राख्नु राख्नु केटाहरूले त के हो सम्म भेट्ने यतिकै खेदाउँछ त हौ
لا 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 راتي بيت دينه دينه موال زلانو. آه زين شكرا بارو دا. الله باي ماني أنا موال خشبي أنت. यो गाडीको बीचमा हट यसरी यो पहाड भित्र हामी हटलिग अब उकालो सुरु भयो फेरि माथि दर्शक महानुभाव हामी देखिरहेका छौँ यो पाइप विस्तार गर्नको लागि चाहिँ यो डाँडा काँडामा यतिखेर ल मान्छे थोरै भएछ ल यहाँ दाजु तपाई अगाडि हो मुख मिलाउनु मुख मिलाउनु ल जाउँ यो यहाँ हामी चार जना त भइसक्यो होइन हुन्छ त यतिकोमा सजिलो छ यतिको सजिलो हुन्छ क्या आफ्नो मात्रै हुँदैन ल यो उकालोमा यसरी उहाँले पाइप एकदम जोसका साथमा तानिरहनु भएको छ अरे त्यो असारेको काँडा छ है के छ हौ ठेलेको ठेलेकै ठेलेको ठेलेकै गयो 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 ठेलेको ठेलेकै
र हाम्रो ट्रेनिङ सेन्टरको टोली यतिखेर आउँदै हुन्छ र यहाँ पनि मान्छे एकदमै कम छ, चार पाँचजना मात्र यहाँ हामी देखिरहेका छौँ। यो ठाउँ एकदमै सजिलो छ अन्य ठाउँहरू भन्दा, अरू ठाउँमा चाहिँ एकदमै कठिन अवस्था थियो भने यो चाहिँ यो ठाउँमा चाहिँ एकदमै सहज पनि छ र चाँडै नै पाइप विस्तारको काम पनि अगाडि बढ्छ। एकछिन अगाडि छ कतिवटा काँडा पस्छ अरे खोइ आम्मामा पुरै खुनै खुन भएछ यहाँ। कहाँ नछोड्ने नै भएछ त्यसो भए टाउकोमा लाग्छ है उल्टो घुम्यो नि त उता उयोबाट छिराउनु पर्छ नि त, उताबाट छिराउनु पर्थ्यो क्या उयोबाट एकछिन यहाँबाट यहाँबाट यहाँबाट
باك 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 انا وانت ترى غمان شو كندا وانت ثوري باك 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 سانو باك سانو باك لا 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 لا
بغوتي رمانتي رعاية تلانتا لانتا لانتا هم رفعت بطاريه مانشان موتين شوطه بطاريه दर्शक महानुभाव हामी यो श्रमदान स्थलमा आइपुग्दाखेरि हामीले आज एकदमै जोसका साथमा श्रमदाताहरू पाइप तानी रहेको देखेका छौँ र हामी यहाँ आइपुग्दाखेरि हामीले देखिसकेका छौँ धरान उपमहानगरपालिकाको 17 नम्बर वार्ड हामी यहाँ देखिरहेका छौँ अगाडिपट्टि हामीले यो भ्यू देखिसकेका छौँ र अब केही दिनमा नै धरानसम्म यो कोका खोलाको खाने पानी अवश्य छिटोभन्दा छिटो नै पुग्नेछ र यसरी निरन्तर रूपमा श्रमदाताहरू लागिपर्नु भएको छ र यो श्रम अभियान निरन्तर रूपमा यसरी अगाडि बढिरहेको छ र हामी अगाडि देखाइरहेको छौँ तपाईँहरूलाई यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को र 11 को दृश्य